कीर्तनम वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारम् सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू। दासले अघि जोडेका थिए तर ख्याल गरेको रहेछु, नारायणाचार्यमा जोडेछु, श्रीमन्नारायण देवस्थानमा बिर्सेछु अनि धेरै बेर भयो हाम्रो सत्यम्बद आदिलाई देखिन, ओहो विस्मृति भयो भने पुनः त्यसलाई सुधारेको हो। त्यस हुनाले 5 मिनट ढिलो भएछ, मङ्गलाचरण उता गरे। अब हामीहरू पूर्ववत श्रीमद् भागवत महापुराणको स्वाध्यायमा 6ठा स्कन्धको 18औं अध्यायको अनुसन्धान गर्दैछौँ। आदित्यहरूको वंशावली वर्णन भए झैं अब दैत्यहरूको दितिदेखि अमुक भए भन्दै, अर्थात् दैत्यहरूको चर्चा बताउँदै दितिका 2टा छोरा हिरण्याक्ष र हिरण्यकशिपु, उनका वंशमा अमुक भए भन्दै भन्दै हिरण्यकशिपुको छोराहरू 4वटा भए, हराद, अनुराध, सम्राद, प्रहराद अर्थात् प्रहलाद, रलयो अभेद भनेको अनुसारले प्रहलाद पनि भन्छन्, प्रहराद पनि भन्छन् आदि भए। जो हिरण्यकशिपुकी पत्नी कयाधुमा मुख भए अनि उनका पनि छोराहरूको वंशावली बताउँदै 15औं श्लोकमा अनुराधस्य सूर्यमायां बाष्कलो महिषसता विरोचनस्तु प्रहलादिर्देव्यास्तस्या भवत् बलि। यो पनि सुनियाते जे होस्। ह्लादस्य धमनीर भार्या असूत वातापि मिल्वलम वातापिम इल्वलम योगस्त्याय त्वतिथये पेचे वातापिम इल्वलः। अर्थात राध की पत्नी धमनीले वातापी र इल्वल 2टा छोरालाई जन्म दिइन्। जुन इल्वलले, यह इल्वलः, जो इल्वलले अतिथय अगस्त्याय, अतिथि रूपमा आएका अगस्त्य ऋषिलाई, वातापिम पेचे, वातापीलाई पकायो, मेष रूप भेडा रूपमा भएको वातापीलाई पकाएर अनि चौपट गर्दथ्यो, भोजन गराउँदथ्यो, निरामिष भनेर, तर आमिष गराउँदथ्यो। त्यसपछि अनि त्यो इल्वलले वातापी वातापी भनेर बोलाउँदथ्यो। बोलाउँदा ऋषिहरूको पेट फोरेर त्यो वातापी बाहिर आउँथ्यो र अनि तिनै ऋषि महर्षिहरूको भण्डारा यी पापीहरूले गर्दथे। एक दिन अगस्त्य ऋषिलाई पनि त्यसले बोलायो
यी समर्थ बुढालाई मारेपछि हाम्रो एकाधिकार हुन्छ भनेर बोलाएको बेलामा अगस्त्य ऋषिले जिउन्यारी गरिसक्दा थाहा पाउनुभयो हो यसले त अनर्थ गरेछन् भनेर। अनि त्यसपछि उहाँले समुद्र सुकाउने व्यक्तिले उहाँले आतापि बातापि दुईटालाई समाप्त पारिदिई बक्स्यो। त्यस हुनाले आतापि भक्षितो येन बातापि च महाबलः समुद्रः शोषितो येन समेगस्त्यः प्रसीदतु भनेर भोजन गरिसकेपछि हामीहरूले सम्झिन्छ भोजन परिपाक होस् भन्नको लागि। अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम् आहार परिपाकार्थं संस्मरामि वृकोदरम् यिनीहरूलाई सम्झिन्छ। अनुह्लादस्य सूर्म्यायां बाष्कलो महिषस्तथा विरोचनस्तु प्रह्लादिर देव्यास्तस्या भवत् बलि। विरोचनस्तु विरोचनले अनुराधस्य अनुलादको सूर्म्यायाम सूर्म्यामा भनेको हिरण्यकशिपुकै छोरो सूर्म्यामा बाष्कल र महेश दुईटा छोरा भए। प्रह्लादिस्तु विरोचनस्तु प्रह्लादी विरोचन त प्रह्लादको छोरा। अनि तस्य त्यो विरोचनको बलि प्रह्लादी अभवत। प्रह्लादी विरोचन प्रह्लादनन्दन विरोचन तस्य त्यो विरोचनको बलि अभवत बलि पुत्र भए। विरोचन की देव्या देवी माँ उनकी पत्नी माँ बलि जन्मे। बाणज्येष्ठं पुत्र शतम असनायां ततो भवत तस्यानुभाव सुश्लोक्य पश्चादेवाभिधास्यते। बलि महाराज का 100 छोरा भए। बाणज्येष्ठम पुत्र शतम बलि की पत्नी असना पनि भनिन्छ विन्ध्यावली पनि भनिन्छ जेवस यहाँ असना भनिया छ। त बलि महाराज की पत्नी असनामा बलिदेखि 100 छोरा जन्मे जसदेखि बाण ज्येष्ठ भए। बाणासुर जेठा छोरा भए। तस्यानुभाव ती महाराज बलिको के अरे बलिको सुश्लोक्य अनुभाव अत्यंत कीर्तनीय पुण्य कीर्ति उनको महत्व पश्चादेव अभिधास्यते 8वें स्कंद में बताइनेछ। बाणासुर कस्ता भए त बलि महाराज त परम वैष्णव बाणासुर भने अब त्यस्तै के भयो थोरै परंपरा टुट्यो सबै वैष्णव थिए बीचमा परंपरा टुट्दै गएको हो। बाणासुरले के गरे बाण आराध्य गिरीशम लेभे तद्गण मुख्यताम यत्पार्श्वे भगवान आस्ते हद्यापि प्रपालकः। बाणासुरले भने भगवान शंकर को उपासना गरे अर्थात भगवान शंकरलाई गुरु नमानेर उपास्य माने गोविंद उहाँलाई नै माने। बाणासुरले वैष्णवजनहरूले भगवान शंकरलाई गुरु मान्दछन् उपास्य भगवान नारायणलाई मान्दछन्। मार्गदर्शक हितोपदेष्टा भगवान शंकर उहाँले दिएको ज्ञान अनुसार ज्ञेय तत्व भगवान नारायण ज्ञान दिने भगवान शंकर भगवान शंकरले दिएको ज्ञान अनुसार परमज्ञेय भगवान नारायण जो ज्ञानलाई हाम्रा नित्य सूर्यहरूले दिव्य सूर्यहरूले बताई बक्स्यो तिनै ज्ञानलाई हरिबुद्ध संहिता आदिका माध्यमद्वारा भगवान शंकरले त्यो ज्ञान परम्परालाई प्रवाहित गरी बक्सिन्छ। सात्विक जनहरूलाई तामसी जनहरूलाई वृकासुर जस्ता बनाइदिई बक्सिन्छ र भस्मासुर हुन्छन् आखिरमा गएर। जे होस् भगवान शंकरको उपासना सात्विक उपासना फलदायी हुन्छ। अब तामसी उपासना भयो भने त्यस्तै त्यस्तै हुन्छ। त्यसो हुनाले बाणासुरले
गिरिशम आराध्य भगवान शंकर को उपासना गरेर तद्गण मुख्यताम लेभे शिवगण रुद्रगणहरूका मध्यमा पार्षदका अधिपति भए नि शिव पार्षदाधिपति भए अर्थात मुख्य भए। यत पार्श्वे जुन बाणासुरका समीपमा अर्थात उसको रक्षक भएर अद्यापि अहिले पनि पुरपालक भगवान आस्ते उनको पुरको रक्षा गर्न भगवान भूतभावन चन्द्रमौली गंगाधर उमापति महादेव विराजमान भई बक्सिन्छ। मरुतश्च द्वितीयः पुत्राः चत्वारिंशन्नवाधिकाः तासन्न प्रजाः सर्वे नीता इन्द्रेण सात्मताम्। यता मरुतश्च द्वितीयः पुत्राः द्वितीय का छोराहरू मरुत भए 49 वायु यी मरुत भए। चत्वारिंशन्नवाधिका अर्थात 9 बढ्ता 40 भनेको 49 भए। तासन अप्रजाः यिनी निसन्तान भए। सर्वे इन्द्रेण सात्मताम नीता सबै यी 49 दितिका छोरा मरुतलाई इन्द्रले आफ्ना पंक्तिमा आफ्ना पक्षमा लानुभयो। अर्थात दितिका नन्दन भएर यिनी दैत्य भएनन् अर्थात यिनी देव दैवी सम्पत्तिले सम्पन्न भएका छँदा देव पंक्तिमा गए। इन्द्रले देव जातिमा यिनलाई स्वीकार गरिबक्स्यो। राजवाच अब राजाले सोधिबक्सिन्छ दितिका छोरा कसरी देव पंक्तिमा गए कस्तो दैवी स्वभाव भएका भए भन्ने प्रसंगमा अगाडि बताइबक्सिन्छ। राजवाच कथम तासुरं भावम अपोह्योत्पत्तिकं गुरो इन्द्रेण प्रापितः सात्म्यं किम तत्साधु कृतं हितैः। हे प्रभो हे गुरो ते औत्पत्तिकं भावम अपोह्य कथम इंद्रेण सात्म्यं प्रापितः तहि किम साधु कृतं तहि तत् तत् किम साधु कृतं ही इंद्रेण सात्म्यं प्रापितः। हे गुरु हे आचार्य चरण हे सुखदेव स्वामी महाराज ते ती 49 मरुतहरूले औत्पत्तिकम आसुरम अपोह्य आसुरम भावम अपोह्य जन्मजात जन्मसिद्ध जो दितिनन्दन भएर जन्मेका हुनाले दितिको स्वभावलाई जन्मजात मातृ स्वभावलाई छोडेर आसुर स्वभावलाई छोडेर औत्पत्तिगम भनेको स्वाभाविक जन्मसिद्ध जो आसुरम भावम आसुरी भावलाई आसुरी सम्पदालाई अपोह्य परित्याग गरेर इन्द्रेण सात्म्यम कथम प्रापिता इन्द्रद्वारा देवत्वमा देवताहरू जस्तो कसरी बनाइए कसरी बने तही किम तत् साधु कृतम तही भनेको ती मरुतहरूले तत् भनेको देवराज इन्द्रको के राम्रो गर्नु भएको थियो र इन्द्रले आफ्नो पक्षमा लानुभयो। किनभने कसैले आफ्नो पक्षमा लान्छ भने केही राम्रो गरिदिएर लान्छ के राम्रो गरेर ही किनकि जे कारणले उनीहरू इन्द्रद्वारा देवत्वमा गए। इमे श्रद्धते ब्रह्मन् ऋषयो मया सह परिज्ञानाय भगवंस तन्नो व्याख्यातुमर्हसि। हे ब्रह्मन हे भगवान दासले मात्रै जान्न चाहेको छैन मया सह इमे ऋषयः यी अरू समुपस्थित सबै ऋषिहरू पनि परिज्ञानाय यो जान्नको लागि श्रद्धते श्रद्धा गरिबक्सेको छ जान्न चाहिबक्सेको छ। तन्नो व्याख्यातुमर्हसि तत् यो हामीहरूले सोधेको कुरालाई हजुरले व्याख्यातुमर्हसि भन्न उपदेश गर्न योग्य भइबक्सिन्छ कि आचार्य चरण
कृपा गरेर उपदेश गर्न योग्य भए सुनाइ बक्सियोस्। इस प्रकारले साष्टाङ्ग प्रणिपात पूर्वक सोधेपछि सूतजीले अगाडि विषय बढाइबक्सिन्छ। सूत उवाच तद् विष्णुरातस्य सबादरायणिर् वचो निशम्यादृतमल्पमर्थवत् सभाजयन् सन्निभृतेन चेतसा जगाद सत्रायण सर्वदर्शन। हे सत्रायण, हे निरन्तर चल्ने भएको ज्ञान यज्ञमा बस्ने भएका, यस ज्ञान यज्ञमा सतत दीक्षित भएर रहनु भएका, अर्थात् यो दिव्य ज्ञान यज्ञ भूमि नै जसको आश्रय छ, वासस्थान छ। हे सर्वदर्शन, सबैलाई देख्ने भएका भनेको सबैलाई जान्ने भएका, हे सर्वज्ञ, हे सौनकजी। अच्छा, हे सत्रायण सौनक हो, सर्वदर्शन सुखदेव स्वामीको, के अरे सुखदेव स्वामीजीको विशेषण हो। हे सत्रायण, सर्वदर्शन बादरायणी स बादरायणी तद्विष्णुरातस्य आदृतम अर्थ अल्पम अर्थवत् वचः निशम्य सन्निभृतेन चेतसा सभाजयन् अल्पम अर्थवत् वचः सभाजयन् जगाद सन्निभृतेन चेतसा जगाद। हे सत्रायण, हे सौनक महानुभाव, स सर्वदर्शन सर्वज्ञ ती बादरायणी व्यास नंदन सुखदेव स्वामी महाराजले आदृतम आदरले युक्त भएको अल्पम अर्थवत थोरै माने मिताक्षर चार गर्भित अनेक अर्थले युक्त भएको विष्णुदातस्य विष्णुदात परीक्षित महाराजको तद्वचो निशम्य त्यो श्रीवचनलाई सुनेर निवृत्तेन चेतसा आनन्दपूर्वक आहा कस्तो प्रश्न गरे भनेर जगाद उहाँको प्रश्नको उत्तर दिइबक्सिन्छ। श्री शुक उवाच सुखदेव स्वामी महाराजले अगाडि आज्ञा गरिबक्सिन्छ। हतपुत्रादिति शक्र पार्ष्णिग्राहेण विष्णुना मन्युना शोकदीप्तेन ज्वलन्ती पर्यचिन्तयत्। हतपुत्रा दिति बार बार मरेका छन् जसका सन्तान कसरी मरे त मारिए। शक्र पार्ष्णिग्राहेण विष्णुना माने इन्द्रलाई पिठीबाट सहायता भने परोक्ष रूपले सहायता गरेर पार्ष्णिग्राहेण भनेको परोक्ष रूपद्वारा सहायता गर्ने भएका विष्णुद्वारा हतपुत्रा बार बार पुत्रहरू मरिएका छन्। हिरण्यकश्यप हिरण्याक्ष मरेका छन्। यस्ती दिति ती दितिले शोकदीप्तेन मन्युना शोकले जलेको जो क्रोध हो त्यसद्वारा जलन्ती डढेकी शोकाग्निले हृदय जलेकी छँदी परिचिन्तयत यस्तो चिन्तन गर्नुभयो भने इन्द्रको विनाशको चिन्तन गर्न थालिन्। के चिन्ता गरिन् त कदा नु भ्रातृहन्तारम इन्द्रियाराममुल्वणम अक्लिन्न हृदयम पापम घातयित्वा सये सुखम। कहिले हो भाइहरूलाई मार्ने भएको इन्द्रियाराम विषयाराम भएको अत्यन्त उग्र स्वभाव भएको अत्यन्त निर्दयी दयारहित भएको
यस इन्द्रलाई मारेर म आनन्दसँग सुत्छु सुतौली। इन्द्रियारामम विषय सुखको मात्रै अभिलाषाले युक्त भएको, भ्रातृहन्तारम भाइहरूलाई मार्ने भएको। हिरण्यकशिपु र हिरण्याक्ष त उसैका भाइ हुन्, विमातृ पक्षका हुन्। तिनीहरूलाई एउटा एउटा उपायले एउटा एउटा न्युले विष्णु भगवानलाई न्यु पारेर अब बारा भगवानलाई अगाडि सारेर उनलाई मार्यो, हिरण्याक्षलाई। त्यस्तै नृसिंहलाई अगाडि सारेर हिरण्यकशिपुलाई मार्यो। यो भाइलाई मार्ने वाला, विष्णुद्वारा भाइलाई मराउने भएको। उल्बणम अत्यन्त कठोर स्वभाव भएको। अक्लिन्न हृदय अत्यन्त निर्दय चित्त भएको, कठोर चित्त भएको। यो पापम पापिष्ट इन्द्रलाई घातयित्वा कसैद्वारा केही गरेर अविचार आदिद्वारा पनि मारेर, घातयित्वा भनेको मराएर। कदानु सुखम सय, म कहिले आनन्दसँग सुख सुतौली, त्यस्तो आनन्दको निद्रा मैले कहिले प्राप्त गरौँली भनेर यस्तो परे चिन्तन गरिन्। कस्तो बुद्धि होला यो। जब शरीर कस्तो छ, कृमिपीड भस्म संज्ञासित यस्येषा भीतस्य च भूतध्रुक् तत्कृते स्वार्थम किं वेद निरयो यतः। प्राणी को हत्या गर्ने वाला व्यक्तिले त्यो भूतध्रुक जसदेखि निरय हुन्छ, त्यो जाने हुन्छ। जाने त त्यस्तो किन गर्दथ्यो, जानेर पनि बुझ पचाउँदछ। वास्तवमा दुनियाँ भाडमा जाओस्, मलाई सुख चाहियो बस। ईशाभीतस्य यस्य कृमिबिड भस्म संज्ञासित, तत्कृते भूतध्रुक किम स्वार्थम वेद यतः निरयः। हे राजन, के गर्ने, बुद्धि तिनको त्यस्तै हो। ईशा भीतस्य माने म राजा हूँ भन्ने अथवा म स्वामी हूँ भन्ने यस्तो अहंकार द्वारा हतबुद्धि भएको यस्तो। म ईश्वर हूँ, म भोगी हूँ, मैले आफूलाई चाहिएको पदार्थ संकलन गर्न सक्छु भन्ने यस्तो अहंकारले युक्त भएको मन्द बुद्धि व्यक्तिले, जसले आफूलाई नै मालिक भन्दछ, यस्तो यस्य जुन व्यक्तिको कृमिबिड भस्म संज्ञा आसित, जो शरीरको दशा कृमि मरेर दाह क्रिया भएन भने किरो हुन्छ। कुनै वन्य जन्तुले, कुकुर स्याल भागहरूले खाइदियो भने उनले बिस्ट्याइदिन्छन्, बिष्टा हुन्छ। राम्रै क्रियाले संयोगवश करकापले भए पनि लगाएर जलाइदियो भने भस्म हुन्छ। कृमिबिड भस्म निष्ठान्तम क्योदम तुच्छम कलेवर, यस्तो तुच्छ कलेवर शरीरमा कृमिबिड भस्म संज्ञा आसित हुन्छ जुन शरीरको, तत्कृते भूतध्रुक, त्यस्तो जब शरीरको लागि, यो शरीरका लागि नाना प्रकारको विषय सञ्चय गर्नको लागि जो भूतसँग द्रोह गर्दछ, प्राणीहरूसँग द्रोह गर्दछ, किम स्वार्थम वेद, त्यसले आफ्नो परमार्थ जान्यो। परमार्थ त बिगार्यो नि। जुन जे काम गरेर प्राणीको हत्या हिंसा द्रोह गरेर यतः निरय, जे कामले त्यसलाई नरक हुन्छ भने त्यसले किम स्वार्थम वेद, आफ्नो पुरुषार्थलाई थाहा पायो, जान्यो र जानेन, आफ्नो हित उसले जानेन, धिक्कार हो। यसको अभिप्राय के भने हेर उनले आफ्नो हित जानिनन् दितीले भनेको।
आशासानस्य तस्तस्येदं ध्रुवम् उन्नद्धचेतस मदशोषक इंद्रस्य भूयात् येन सुतो हि मे के सुचिन्ततिले तस्य इदम आशासानस्य इदम शरीरम माने इदम भनेको शरीरलाई ध्रुवम आशासानस्य नित्य हो भन्ने सम्झने भएकी सम्झने भएका इनले सोचे कि के सोचिन्छ इदम ध्रुवम आशासानस्य यो शरीरलाई नित्य हो भन्ने सम्झेर अत्यन्त उद्दण्ड भएको इन्द्रियलाई उन्नत चेतस उद्दण्ड चित्त भएको उद्दण्ड स्वभाव भएको इन्द्रस्य इन्द्रलाई त्यसको मदशोषक त्यसको अहंकारलाई चूर गर्ने त्यसको दर्प विदारण गर्ने मे सुतः येन भूयात् जे गरेर मेरो छोरा हुन्छ त्यही व्रत आदि केही गर्न पर्यो भन्ने यस्तो सोचिन् इति परे चिन्ता यो चिन्तन गरिन् सम्झाउन इति भावेन यस्तो भावनाले इति भावेन सा भर्तुः आचचारा सकृत् प्रियं शुश्रूषयानुरागेण प्रश्रयेण दमेन च इति भावेन मने इंद्र को दर्प दलन गर्ने वाला मेरो छोरो जन्मोस् कसरी जन्मन्छ इनको सेवा गरेर पति प्रसन्न भएर मलाई त्यस्तो इन्द्रलाई मार्ने छोरो जन्मोस् भन्ने इति भावेन यस्तो भावनाले सा भनेको ती दितिले असकृत भर्तुः प्रियम आचचार बस निरंतर पति को प्रिय होने काम गरिन् पति को नजर में प्रिय होने माने स्वार्थ का साथ में निस्वार्थ हैन कसरी शुश्रूषया सेवा गरेर कस्तो शुश्रूषा अनुरागेण अनुरागले सहित माने प्रीति पूर्वक सेवा गर्दै प्रश्रयण नम्रता पूर्वक दमेन च इन्द्रियलाई पनि जितेर इनले पति को प्रियम आचचार प्रिय गरिन् सेवा गरिन् भक्त्या परमया राजन् मनोज्ञैर् बल्गुभाषितैः मनोजग्राह भावज्ञ सुस्मितापांग वीक्षणैः हे राजन भक्त्या परमया ये बड़ा चतुर थिन पति को भाव जान्दथिन् भावज्ञ उनको मन को कुरा माने उनको भाव यिनी यसो गरेर प्रसन्न हुन्छन् भनी जानेकी थिइन् त्यसो हुनाले परमया भक्त्या अत्यंत सेवा बुद्धिले माने स्वार्थ मिसिएको सेवा बुद्धिले अनि परमया भक्ति भनेको अत्यंत भक्ति लाई ढाल बनाएर शुश्रूषया के अरे भक्त्या परमया अनि मनोज्ञ ही बल्गु भाषितै उनलाई मन पर्ने उनलाई मनोहर जो मीठा मीठा कुराहरू हुन् मधुर आलाप हुन् अनि मंद मुस्कान का साथ सुस्मिता अपांग वीक्षण सुस्मित राम्रो मुस्कान का साथ में अपांग वीक्षण भनेको कटाक्षपात गरेर मंद हास का साथ में दृष्टिपात गरेर कटाक्षपात गरेर कटाक्ष निरीक्षण गर्नाले मनोजग्राह अर्थात कश्यप को मनलाई उनले स्वाधीन गरिन् बसमा गरिन् एवं स्त्रिया जडीभूतो विद्वान अपि विदग्धया बाढ़मित्य मित्याह विवशो न तच्चित्रम योषिति एवं इस प्रकार ने स्त्रिया जडीभूत कस्ती स्त्रिया विदग्धया अत्यंत चतुर भएकी स्त्रिया भनेको दिति द्वारा अपनी पत्नी दिति द्वारा
जड़ीभूत अत्यंत मोहित भएका भनेको परतन्त्र भएका, जड जस्तै परतन्त्र भएका, कठपुतली भएका, जड़ीभूत भनेको कठपुतली भएका, विद्वान अपि, मूर्खको कुरा छोडिदिनुहोस्, विद्वान हुनुहुन्छ कश्यप ऋषि र पनि, अनि विवशः दितिका अधीनमा भएर बाढम ठिक छ तिम्रो मद्दत पूर्ण गर्नेछु, तिमीले चाहेको मद्दत पूर्ण हुनेछ भनेर बाढम इति आह, ल साधु साधु धन्य धन्य तिम्रो मद्दत पूर्ण हुनेछ भनेर जो भन्नुभयो, न तच्चित्रम हि योषिति भने स्त्रीहरूमा यस्तो परवश गर्ने यो सामर्थ्य हुन्छ, यो आश्चर्य होइन। नहीं तच्चित्रम, त्यो आश्चर्य होइन, किनभने योषिति स्त्रीहरूमा यस्तो प्रभाव हुन्छ। बलगु भाषणद्वारा अनि सुस्मित कटाक्षपातद्वारा बस, अनि त्यसपछि सेवाद्वारा परवश गराइदिन्छन्। किन भन्दा त्यो विधाताले त्यस्तै गराउनु भएको, विलोक्यैकान्त भूतानि भूतान्यतो प्रजापति स्त्रियम चक्रे स्वदेहार्दम या पुंसाम मतिरेता। सृष्टि गरिबक्स्यो ब्रह्माजीले, प्राणीहरू एकान्तमा झोक्रिएर बसेका छन्, अनि यिनलाई कसरी मैले गरेको सृष्टि अगाडि बढ्ने योग्य बनोस् भन्ने सोचेर अनि उहाँले आफ्नो शरीरको आधा भागबाट फेरि स्त्रीको सृष्टि गरिबक्स्यो। आदौ भूतानि एकान्त भूतानि विलोक्य प्रजापति स्वदेहार्दम स्त्रियम चक्रे या पुंसाम मतिरिता। तो आदौ उनको स्वर्ग का सृष्टि का प्रारंभ में कतिपय सृष्टि गर्नुभयो, केही सृष्टि गर्नुभयो कतिपय, अनि आदौ भूतानि प्राणीहरू एकान्त भूतानि विलोक्य एक्लै निसंग, चाल कसैसँग बोली चाली छैन, एकदम त्यत्तिकै लाटो हो कि कस्तो हो जड जस्तै त्यसै झोक्रिएर एक्लै झोक्रिएर बसेको विलोक्य देखेर प्रजापति ब्रह्माजीले यसरी त यो सृष्टि चल्दैन, यो संसार परंपरा निरन्तर चलोस्, यो सृष्टि परंपरा निरन्तर चलोस् भनेर स्वदेहार्धम आफ्नो शरीरबाट आधा भाग स्त्रियम चक्रे स्त्री रूपमा सृष्टि गराइबक्स्यो। त्यस हुनाले या जो स्त्रीले पुंसाम मति रिता, पुरुषको मति हरण गर्दछिन्। एवं शुश्रूषितस्तात भगवान कश्यपः स्त्रिया प्रहस्य परम प्रीतो दितिमाह विनन्द्य च हे तात, हे बाबू, हे सुखदेव के परीक्षित जी महाराज। एवं इस प्रकारले स्त्रिया शुश्रूषित अपनी पत्नी दिति द्वारा सेवा गरिएका छँदा कश्यपः भगवान महाराज प्रजापति कश्यप जी, परम ज्ञानी कश्यप जी पनि परमप्रीत दितिको सेवाले अत्यंत खुशी भएर प्रहस्य अभिनन्द च दितिम आह, उसुक्क हाँसेर अनि दितिलाई अभिनन्द्य च, धन्य हो धन्य हो तिम्रो सेवा, तिम्रो विनय, तिम्रो निश्चल भावना, धन्य हो धन्य भन्दै पग्रेर अभिनन्दन गर्दै आह च भनिबक्स्यो। कश्यप उवाच वरं वरय भामोरु कृतस्तेह मनिन्दिते स्त्रिया भर्तृ सुप्रीते कह काम इह चागमः। हे भामोरु, हे भामांगी, हे आनंदिते, हे प्रशंसनीय, हे निर्दोष, दोष रहित भएकी, ते अहम प्रीतः, म तिमी प्रति साह्रै प्रसन्न भएको छु। त्यस हुनाले वरम वरय, तिमीले अभिष्ट वरदान के चाहन्छौ त्यो माग। भर्तरी सुप्रीते, पतिदेव अत्यंत प्रसन्न भएका अवस्थामा कह काम यह च
अगम। हे प्रिय, पतिदेव प्रसन्न भएपछि यो संसार में कह काम अगम कुन पदार्थ दुर्लभ हुन्छ र चकारात अनि परलोकमा पनि अर्थात नारायण स्वरूपमा पतिको सेवा गर्नाले पतिका अन्तर्यामी नारायण प्रसन्न भएर यो लोक पनि परलोक पनि दिइबक्सिन्छ भनेको अभिप्राय। अर्थात सबै सुलभ हुन्छ भनेको। किनभने पतिरेव हि नारीणां दैवतं परमं स्मृतं मानसः सर्वभूतानां वासुदेवः श्रियः पतिः। कर्मका परवश भएका, आफै रुनी कराउने, रोग व्याधिले ग्रस्त भएका पतिको सेवा गरेर कसरी यो लोक र परलोकको सकल पदार्थ प्राप्त हुन्छ भनेर शंका गरौली पतिलाई भगवान नारायण रूपले उपासना गर्नाले पतिका अन्तर्यामी हुने नारायणले नित्य फल दिइबक्सिन्छ। त्यस हुनाले पतिलाई भगवान नारायणका रूपमा उपासना गर्नु। पतिरेव हि नारीणां परमं दैवतं स्मृतं। हे प्रिय, नारीहरूको पति नै परम देवता हो। त्यस हुनाले पति का भित्र रहेका भगवान नारायण प्रसन्न भएर सबै सुलभ हुन्छ। किनभने सबैको पति पतिम विश्वस्य आत्मेश्वरगुं शाश्वतम शिवम अच्युतम इत्यादि बताएको हुनाले तम देवतानां परमं च दैवतम भनेर शास्त्रले बताएको हुनाले सबैको परम देवता, सबैको भर्ता नारायण भइबक्सिन्छ। त्यस हुनाले मानस सर्वभूतानां, जो सर्वभूतानां सबै प्राणीहरूको मानस उनका कर्मको साक्षी, मनका साक्षी भइबक्सिन्छ। त्यस्ता वासुदेव भगवान श्रीमन्नारायण श्रीपति लक्ष्मीका पति नारायण नै सबैका अन्तर्यामी भइबक्सिन्छ, आत्माका साक्षी भइबक्सिन्छ, सबैका साक्षात पति भइबक्सिन्छ। हामीले जुन पतिको सेवा गरेका छौं त्यहाँ भित्र भगवान नारायणलाई जानेर सेवा गर्ने वाला माने पतिको अनन्य भावले यी पति नै मेरा भगवान श्रीमन नारायण भइबक्सिन्छ। यहाँ भित्र भएका नारायण यिनको सेवाले उनी नारायण प्रसन्न भइबक्सिन्छ भन्ने भावनाले उपासना गर्ने वाला व्यक्तिलाई कुनै दुर्लभ हुँदैन। राम्रो ज्ञान दिइबक्सियो कश्यप ऋषिले भन्दा भन्दै। सएष देवता लिंगेर नाम रूप विकल्पित इज्जते भगवान पुंभि स्त्रीभिश्च पति रूप धृक। सएष भगवान, उन्हीं भगवान नारायण नै नाना रूप विकल्पित ही देवता लिंग ही पुंभि इज्जते स्त्रीभिश्च पति रूप धृक इज्जते। हे प्रिय, हे दिति, स ऐसा स एव दुईटै उनै ऐसा यिनी भगवान, यस्ता भगवान जो वासुदेव भइबक्सिन्छ नाम रूप विकल्पित, नाम र रूप का भेद द्वारा, देव मनुष्य आदि भेद द्वारा, कहीं देवता लिंगै माने देवता का चिन्ह द्वारा, देव शरीर द्वारा इनलाई निमित्त बनाएर तदन्तर्यामी भगवान नारायण नै पुंभि इज्जते पूजा गर्ने भएका पुरुषहरूद्वारा पनि वही यज्ञका निउले पूजा गरिनुहुन्छ। कव्यम यह पितृरूप धृग विधिहुतम हव्यम च भुंक्ते विभु देवत्वे भगवान अनादि निधन स्वाहा स्वधा संगीते। श्री विष्णु पुराण को छठा अंशमा भनिबक्सिन्छ। अन्तिम अध्यायमा भगवान पराशरले पितृ रूप धृग, पिता पितृको अन्तर्यामी भएर हुनै नारायणले कव्य को स्वीकार गरिबक्सिन्छ। स्वधा भनेर अर्पण गरिएको जो कव्य हो त्यसलाई स्वीकार गरिबक्सिन्छ।
त्यस्तै देवत्वे देवरूपमा भएर वैष्णवजनहरूका पितृहरू देवरूपमा हुन्छन्। वैष्णवानां पितर नवै निरयगामिनः। वैष्णवका पितृहरू निरय जाँदैनन्। साक्षात वैकुण्ठनाथस्य द्वार देशावलम्बिन, साक्षात वैकुण्ठनाथ भगवानका द्वारमा वैकुण्ठमा गएर जाने हुनाले तिनीहरू देवता रूप भएका हुन्छन्। त्यस हुनाले देवत्वे भगवान उनै नारायण वैष्णवहरूका द्वारा गरिरहेका पितृ कार्यमा देवरूप भएर स्वाहा शब्दले जो पिण्ड दिइन्छ वैष्णवजनले स्वाहा रूपले दिन्छन् सपिण्डी भइसकेपछि। त्यसलाई जुन भगवानले स्वीकार गरी बक्सिन्छ। त्यस्तै प्रकारले अनेक प्रकारका देव कार्यमा गरिएका बडा बडा यज्ञमा इन्द्राय स्वाहा, ब्रह्मणे स्वाहा, त्र्यम्बकाय स्वाहा यिनी नामले स्वाहा गरिएका छँदा तत्तदेवताका अन्तर्यामी भएर एको विष्णुर पृथक भूतान त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्य भनेअनुसार सारा संसारलाई व्याप्त गरेर विश्वभक्ता तदन्तर्यामी भएर भगवानले नै स्वीकार गरी बक्सिन्छ। अहम वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नं चतुर्विधम। त्यसो हुनाले उनी भगवान नै देवता लिंग द्वारा देवता शरीरक भएर नाम रूप का भेदले पुंभी स्त्रीभिश्च पुंभी इज्जते स्त्रीभिश्च पति रूप इज्जते स्त्रीहरूद्वारा पतिका अन्तर्यामी भएर भगवान हुने नारायणको उपासना गरिएको हुन्छ। हामीले जान्दैनौँ तर उपासना नारायणको गरिएको हुन्छ। भावना हाम्रो हुन पर्यो। हामीले जुन देवी देवताको नर नारीको आदर गर्दा पनि त्यति बेला के सम्झने भने त्यसवात्म देवता बुद्धि तिनीहरूमा आफ्ना भगवान श्रीमन नारायण भइबक्सिन्छ। उनको पूजा गरेका छु सप्तम स्कन्धमा बताउनुहुन्छ। साझो सनातन धर्म को उपदेश गर्ने बेलामा 30 लक्षण वाला त्रिंशल लक्षणवान राजन सर्वात्मा हैन तुष्यति भनेर बताइबक्सिन्छ। त्यहाँ यो स्पष्ट हुन्छ। त्यसैले जजसको अर्थात् एउटा हरिलाई घोटालालाई कुनै उपहार दिँदा पनि त्यहाँभित्र भएका भगवान नारायणको मैले उपासना गर्दैछु भनेर सम्झनु पर्यो। त्यसु जसलाई हामीले पूजा गर्दछौँ तिनीहरूलाई उपचार अर्पण गर्छौँ तिनीभित्र आत्मदेवता हामी सबैका जो परम देवता भइबक्सिन्छ भगवान नारायणलाई सम्झेर पूजा गर्न। बस त्यस्तै चाहिँ त्यस हुनाले प्रिय त पुरुषहरूद्वारा कुनै भगवान नारायण देवताका नाना भेदले उपासना गरिनुहुन्छ भने स्त्रीहरूद्वारा पनि पतिरूपमा तदन्तर्यामी भगवान नारायण नै इज्जते आराधित भइबक्सिन्छ। त्यसो हुनाले भगवान नारायण प्रसन्न भएपछि तदन्तर्यामी भगवान नारायण प्रसन्न भएपछि कासा सिद्धि सुदुर्लभा कुन सिद्धि मिल्दैन त सबै सिद्धि मिल्दछ। त्यसो हुनाले वास्तवमा तदेवाग्नि तद्वायु तदु चन्द्रमा तदेव शुक्रन के अरे शुक्लयजुर्वेदको 32 अध्यायमा। त्यसो हुनाले भगवान नारायण नै सबै देवताका अन्तर्यामी भइबक्सिन्छ। तदेवाग्नि उनी नारायण नै यथार्थमा अग्नि हो। अग्नि जो लौकिक वैश्वानर भनिन्छ तिनका अन्तर्यामी नारायण नै वास्तवमा अग्नि हो। साँच्चै नै अग्नि शब्दको अर्थ पूर्ण अर्थ भगवानमा घट्दछ। थोरै एकांशले थोरै गुण यहाँ भगवानले दिएको हुनाले भगवानबाट अंशांश विदामयस्य तमंशकांशका न तत्स्वरूपम पृथगी समानिन भनेर हिजो अस्ति कहिले बताइयो। त्यस हुनाले भगवानका अल्प अंशका स्फुलिङ्ग रूप भएका यिनी लौकिक अग्निलाई हामीले अग्नि भन्दछौँ तर यथार्थ अग्नि शब्दको अर्थ भगवानमा नै पर्यवसित हुन्छ। अग्रे नयति अग्नि प्रणीय प्रापने अग्नि भने के हो त भगवान नारायण हो। त्यस हुनाले
शुक्ल यजुर्वेद को 40वां अध्याय में अग्ने नय सुपथाराय अस्मान विश्वानि देव वैनानि विद्वान् योध्यस्मज्जुहुराण मेनो भूयिष्ठान्ते नमोक्तिम विधेम। ईशोपनिषद में यो आउँछ। अग्ने नय, हे अग्ने सबैलाई अगाडि लाने भएका भनेको अर्चिरादि मार्गद्वारा वैकुण्ठ पथ प्राप्त गराउने भएका हे नारायण, हामीलाई सुपथा राम्रो बाटोबाट, उजेलो बाटोबाट, अर्चिरादि मार्गबाट नय वैकुण्ठ लानुहोस्। के को लागि? राय, वैकुण्ठको आनन्द प्राप्त गर्नको लागि। अस्मत् वैनानि विद्वान्, हजुरले हाम्रो ज्ञानलाई बढाइ बक्सिन्छ, ज्ञानलाई जानी बक्सिन्छ। हामीमा केही भएका जो पापहरू छन् तिनलाई योध्यस्मज्जुहुराणम एनः, हाम्रा पापलाई हजुरले बस ज्ञानाग्निमा हवन गरिदिई बक्सियोस्। हाम्रो अरू केही ल्याछ त तिमीले? भूयिष्ठान्ते नमोक्तिम विधेम, म मेरो होइन, म हजुरकै हुँ, हजुर नै हाम्रा परम उपाय भइबक्सिन्छ भनेर बार बार हामीले यही, अरू के गर्न सकिन्छ? उक्तिम विधेम, वचनद्वारा स्तुति, त्यही पनि हजुरभित्र प्रेरणा दिएर बोलाइ बक्सिएको सबै गर्ने हजुरले। अग्नि भनेको को रहेछ त? सबै शब्दद्वारा वाच्य भगवान भइबक्सिन्छ, परम उपास्य भगवान भइबक्सिन्छ। त्यसो यो जानेपछि निरन्तर सर्वत्र भगवत दृष्टि हुन्छ। त्यसैलाई भनिन्छ समदर्शन, समदृष्टि भनेको मया सहित सम, लक्ष्मीले सहित भएका भगवान श्रीमन्नारायण सर्वत्र भइबक्सिन्छ। अरू के छ र? केही छैन। यस्य भाषा सर्वमिदं विभाति, जुन भगवानको तेजद्वारा, तेजले युक्त भएकाहरू देखिन्छन्। यथार्थ भगवानकै तेज हो सबैमा। यदा आदित्यगतम तेजो जगद्भासयते अखिलम यच्चन्द्रमपि यच्चाग्नौ यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम। सबै भगवान। हेर्नुहोस् त, गामा विश्व भूतानि धारयाम्य मोजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मक। के छ त? त्यसो हुनाले यो ज्ञान भयो भने प्रिय सर्वत्र भगवानको ज्ञान हुन्छ। जता हेर उतै ढल्कन्छ मेरो शिरयो जता जता, श्रीकृष्णकै पाउ रहन् उता उता। दगुर छ मेरो मनयो जता जता, श्रीकृष्णकै रूप रहन् उता उता। उनैका रूप छन्, तदन्तर्यामी भगवान नै यस रूपमा प्रतिभाषित भइबक्सेको छ। भगवानले यहाँबाट आफ्नो संकल्प हटाइदिने भने सबै असत्कल्प हुन्छन्। छैन छैन भन्ने भन्छ। अस्ति भन्ने भनेको बिना अच्युतात् वस्तुतराम न वाच्यम। अस्ति शब्दद्वारा उही भगवान अच्युत नै भइबक्सिन्छ। सएव साक्षात् परमार्थ भूत अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूनाप्लुतम। अस्ति भनेर भन्ने योग्य त्यही नन्दनन्दन श्याम सुन्दर भइबक्सिन्छ भनेर बिल्लो मङ्गलले नि भइबक्सिन्छ। त्यस हुनाले प्रिय स्त्रीहरूद्वारा, पुरुषहरूद्वारा साँच्चै तिनीहरूले नजानेर उपासना गरून् त उपास्य त भगवान भइबक्सिन्छ। जानेर उपासना गरेको अनन्त फल मिल्दछ, नजानेर उपासना गरेको अन्तवत्तु फलम तेषां तद्भवत्यल्पमेधसाम्। सर्वत्र भगवदात्मक बुद्धि नभएर स्वतन्त्र देवताको उपासना गर्ने वाला व्यक्तिलाई अल्प फल मिल्दछ, अस्थिर फल मिल्दछ। स्वर्ग आदि लोकमा जान्छन्, त्यसपछि फल चाँडै भोग्छन् अनि क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। त्यही फल, त्यति नै अनुष्ठान। भगवान नारायण तदन्तर्यामी भगवान नारायण भइबक्सिन्छ भन्ने बुद्धिले, त्यस हुनाले ज्ञानले मोक्ष हुन्छ भनेकै सर्वत्र भगवान भइबक्सिन्छ। भगवानको संकल्प बिना कुनै पनि सत्ता सन्तान रहन सक्दैन। उनै भगवानका संकल्पले ब्रह्मरुद्रादि देवताहरूले, सूर्य चन्द्रमाहरूले आफ्नो आफ्नो कार्य गरिबक्सेको छ। त्यस्ता परम पुरुषोत्तम, परम उदार, सर्वशक्तिमान, अनन्त कल्याण गुणका समुद्र भगवान श्रीमन्नारायण नै सबैका परमाश्रय, सबैका सर्वफल प्रदाता भइबक्सिन्छ। अत्यन्त सुलभ भइबक्सिन्छ, अतिशय सुशील भइबक्सिन्छ, अत्यन्त करुणाका समुद्र भइबक्सिन्छ। उहाँलाई अरू केही पनि चाहिँदैन। एकै पटक निखरेर प्रभु म हजुरको हुँ भनेर भनिदिए भगवान त ओहो म त धेरै ऋणी भएँ। गोविन्देति यदा क्रन्दत कृष्ण माम दूरवासिनम ऋणम प्रवृद्धम इव मे हृदयान्नापसरपति। के दिनु भयो द्रौपदीले?
रोएर न बोलाउनु भयो भगवानलाई। भगवानले हो द्रौपदीले मलाई सबै उपायलाई परित्याग गरेर हजुर नै मेरो एकमात्र उपाय हो भनेर मलाई यार्थ पुकार गरिन्। म सधैँ द्रौपदीको ऋणी छु भन्दै भगवानले म कहिल्यै द्रौपदीको ऋणबाट उऋण भई हुन सक्दिनँ भनेर त्यस्तो स्वभाव भएका भगवान। त्यस हुनाले अपकार हेर्दै नहेर्ने, उपकार एउटा आनुषंगिक कुनै पुण्य भयो भने पनि ओ यत्रो पुण्य गरे। नस्मरत्यपकाराणाम शतान्यपि रघुत्तम उपकारेण चाल्पेन कृतेनैकेन तुष्यति। भगवान राम भक्तका अपराधलाई हेर्दै हेर्नुहुन्न, उद्धारक कथनचित अन्जानमा भएको एउटा पुण्यलाई पनि हो यत्रो पुण्य गरो भनेर सम्झी बक्सिन्छ। त्यस हुनाले कृति कृतज्ञ त्वमसि स्वभावत, कृतज्ञ भगवान भई बक्सिन्छ। अनन्त कल्याण गुणैक समुद्र भई बक्सिन्छ। त्यस्ता भगवान नै पतिका अन्तर्यामी रूपले उहाँकै पूजा गर्दछन्। स्त्रीहरूले नजानेर हो, जाने त पुण्य परिपूर्ण फल मिल्ने थियो। अनि पति रूपको उपासना गर्दै गर्दै तदन्तर्यामी भगवानलाई जानेर पतिको उपासना गर्नेवाला व्यक्तिले त्यो पति भनेको एउटा भगवानको फोटो, त्यो फोटोवालालाई साक्षात भगवानलाई पूजा गर्दैन नि त, गर्दछ। त्यसको अभिप्राय के हो भने श्रीमन्नारायणदेखि अतिरिक्त जसको उपासना गरे पनि ती भगवानका चित्रपट हुन्। चित्रपटको पूजा कहिलेसम्म गर्दछन् पत्नीहरूले? पति परदेश गएका बेला साक्षात पति आएपछि फोटो गरेर पूजा गर्छन्। त्यस्तै तस्मात् पतिव्रता नार्यः श्रेयस्कामाः सुमध्यमे यजन्तेनन्य भावेन पतिमात्मानमीश्वरम्। त्यसो हुनाले हे प्रिय, सर्वान्तर्यामी नारायणकै उपासना गर्ने हुनाले, त्यही हुनाले तस्मात् सुमध्यमे नजानेर हो उनीहरूले, जान्दैनन् अन्तर्यामी नारायण हुनुहुन्छ भनेर, तर उपासना गर्दछन् पति रूपको फोटाको पूजा गरेका छन्। फोटाभित्र भएका छोटा छोटा ती नारायणलाई सम्झँदैनन्। तस्मात् सुमध्यमे हे पातली भनेको हे सुन्दरी, श्रेयस्कामा आफ्नो मङ्गल होस् कल्याण होस् भनेर चाहने भएका व्यक्तिहरूले, त्यस्ता जो पतिव्रता नारीहरूले अनन्य भावेन, अनन्य उहाँको वहीँकै हो, अरूको होइन, अनन्या र शेष हो भन्ने भावले पतिम आत्मानम ईश्वरम आत्मानम, जसको आत्मा ईश्वर हुनुहुन्छ भनेको परमात्मात्मक ईश्वरात्मक पतिम यजन्ते, पतिको उपासना गर्छन् भनेको पतिद्वारा भगवानको उपासना गर्दछन्। सद्वाराको उपासना नारायणकै गर्दछन्। जान्दैनन्, त्यो उनले जान्दैनन्, यो उनको गल्ती हो। तर प्रिय जाने भने त त्यो अनन्त फल दिनेवाला हुन्छ। मेरा नारायण भई बक्सिन्छ। हेर्नुहोस्, यस विषयमा कलिवरदास स्वामीजी कि जेठी पत्नी उदाहरण भई बक्सिन्छ। ती पुण्यात्मा हो। एक दिन कलिवरदास स्वामीजीले सोधिबक्स्यो, प्रिय तिमीले यस्तो अशक्त छौ, आफै वृद्ध छौ, रुग्ण छौ, मेरो यस्तरी किन सेवा गर्छौ? त प्रभु, मेरा भगवानको सेवा गरेको हो नि, अनि यो सेवा गरेर के चाहन्छौ तिमीले भन्दाखेरि, यो सेवा गरेर मेरा भगवान खुसी भइदिनु पर्छ, त्यति चाहन्छु। मेरा माने खुसी हुन भनेको यो सेवाले मेरा भगवानलाई आनन्द आओस्, हजुरलाई आनन्द आउने मेरो फल हो, मेरा भगवान भई बक्सिन्छ भनेर त पति त्यहाँ त परम भागवत भई बक्सिन्थ्यो। स्वरूपानुरूप सेवा थियो। त्यहाँ साक्षात भगवान पनि पूर्ण रूपले भई बक्सिन्छ। त्यस्ताको उपासनाले त त्यहाँ तदन्तर्यामी बुद्धि नभए पनि त्यस्ता महाभागवतको सेवाले मोक्ष मिल्दछ। तर त्यहाँ अब तदन्तर्यामी बुद्धि पनि भएकै होला। त्यसो न त्यस प्रकारले सेवा गर्नुहुन्थ्यो। सोहम त्वयार्चितो भद्रे दृग्भावेन भक्ति तत्त्वे सम्पादे कामम असतीनां सुदुर्लभम। हे प्रिय, हे भद्रे, हे कल्याणी,
सोहम त्वया इदृग भावेन भक्तितः अर्चिता, यस्तो मैले तिमीद्वारा यस्तो अनन्य भावद्वारा प्रेमपूर्वक स्नेहपूर्वक अर्चित पूजा गरिएको यस्तो मैले असतीनाम सुदुर्लभम, जो असती छन्, पतिव्रता भाव नभएका छन्, पातिव्रत्य धर्मले रहित भएका तिनीहरूलाई अत्यन्त दुर्लभ भएको त्यस्तो ते कामम सम्पादे, तिम्रो अभिष्ट मैले पूर्ण गर्नेछु। के चाहन्छौ माग। यसको अभिप्राय के वरदान माग्ने हो माग। पतिव्रता नारीलाई दुर्लभ हुँदैन, सुलभ हुन्छ माग भनेपछि दितिरुवाच वरदो यदि मे ब्रह्मन् पुत्रम इन्द्रहणं वृणे अमृत्युं मृतपुत्राहं येन मे घातौ सुतौ। हजुरले वरदान दिइबक्सिन्छ भने पहिले बाचामा छिराएर बाचा बन्धन गराएर माग्नुहुन्छ। अरे प्रिय माग न माग, के बाचा बन्धन गर्न, तिमीले मागेको मैले कहीँ नाइ भन्छु र। प्राण जाए पर वचन न जाई, माग। हे ब्रह्मन् यदि मे वरदः तर्हि इंद्रहणं पुत्रं वृणे अमृत्युम न मर्ने भएको इंद्रहणं पुत्रम अहम वृणे, अहम मृतपुत्रम बार बार येन मे सुतौ घातितौ। हे ब्रह्मन हजुर यदि मैं वरदः हजुर वरदान दिने वाला भइबक्सिन्छ भने मृतपुत्रा छोरा मारिएका यस्ती अहम दासीले इंद्रहणम पुत्रम वृणे, इंद्रहणम इंद्रलाई मार्ने भएको, कस्तो पुत्रम अमृत्युम नमर्ने भएका अमर पुत्रम पुत्रलाई मैले वृणे माग्दछु। इंद्रलाई मार्ने छोरो किन चाहियो त भन्दा येनमै घातितो सुतो, जसले विष्णुलाई निमित्त पारेर मेरा छोरालाई मारे। येन जुन इन्द्रले मे सुतो मेरा छोरा हिरण्यकशिपु हिरण्याक्षलाई घातितो विष्णुद्वारा मरवाए। हो यस्तो कुरा सुनेर मुखमा राम बगलमा चुरा, हेर्दा अनुहार कति राम्रो तर भित्र त वचनम क्षूर धाराभम। निशम्य तद्वचो विप्रो विमना पर्यतप्यत अहो अधर्म सुमहान अद्य मे समुपस्थित। हेरतम स्त्रीलम्पट भएर तद्वच निशम्य, ती दितिको वचनलाई सुनेर विमना विप्रह अत्यन्त खिन्न मन भएका ती कश्यपजी, ब्राह्मण देवता कश्यप ऋषि पर्यतप्यत अत्यन्त दुखित हुनुभयो। अहो अधर्म सुमहान, अहो बडा दुःखको कुरा छ। सुमहान अधर्म, अत्यन्त कठोर अधर्म मे समुपस्थित, मेरा सामने उपस्थित भयो। किनभने ठुलो पाप, पुत्र हत्या रूपी पाप मद्वारा म निमित्त भएर मैले वरदान दिएर हुने भयो। धिक्कार छ मलाई। अहो अद्येन्द्रिया रामो योषिन्मय्य माया गृहीत चेता कृपण पतिष्य नरके ध्रुवम। अहो बडा दुःखको कुरा छ। अद्य इन्द्रियाराम, म इन्द्रियाराम भएर विषय भोगानुसक्त भएर विषय भोगासक्त भएको हुनाले, त्यस हुनाले योषिन्मय्या माया स्त्री रूपमा भएकी भगवान की मायाद्वारा यह गृहीत चेता, यति बेला मेरो चित्त उनको परवश भएर उनले जे मागिन् त्यही तथास्तु भनिदिए। त्यस हुनाले ध्रुवम कृपण नरके पतिष्य, साँच्चै नै म अत्यन्त कृपण छु, अर्थात् उपाय शून्य छु, अधीर छु। यो कामले ध्रुवम नरके पतिष्य, निश्चय नै म नरकमा पर्ने भएँ। कसो गर्ने होला। पतिष्य अर्थात् पतिष्यामि। कोतिक्रमोनुवर्तन्त्यः स्वभावम इह योषित धिग्मां पताबुधम स्वार्थे यदहम त्वजितेन्द्रियः, म जितेन्द्रिय नभएर नै यस्तो भयो। यह यहाँ स्वभावम
अनुवर्तन्त्याः अरूलाई मोहित पार्ने भएको, आचरण गर्ने भएकी, स्वभावको आचरण गर्ने भएकी, सबैलाई मोहित पार्ने स्वभाव गर्ने भएकी योषितः यिनी पत्नी, मेरी पत्नी दिति को, यी नारी दिति को यह कह अतिक्रम, इनलाई के अपराध भन्ने त मेरो अपराध हो। किनभने यदहम तू अजितेन्द्र, मै अजितेन्द्रिय छु, अर्थात अहमेव अधिक, मै नै यो अतिक्रम गर्ने वाला, अपराध गर्ने वाला म हो। त्यस हुनाले धिङ्माम अबुधम, बत बडा खेद छ, धिक्कार छ म अज्ञानीलाई। त्यस हुनाले मै नै स्त्री वशीभूत भएको हुनाले अब नरकगामी हुने भए, धिक्कार छ मलाई। कस्तो मैले विचार नगरेँ। शरद पद्मोत्सवम वक्त्रम वचश्च श्रवणामृतम हृदयम क्षूरधाराभम स्त्रीणाम को वेद चेष्टितम। शरद पद्मोत्सवम भक्त्रम, जसको मुख हेर्दाखेरि शरदकालीन निर्मल कमल जस्तै, एकदम फक्रेको कमल जस्तो निर्मल अनुहार देखिन्छ, मुखकमल साह्रै सुन्दर देखिन्छ। तर अनि उनको वाणी पनि त्यस्तो मुखकमलबाट विगलित वाणी पनि श्रवणामृतम, सुन्दाखेरि आनन्द मिठो लाग्दछ, अर्थात् राम्रो स्वर हुन्छ, कोकिल कण्ठ हुन्छ। तर के गर्ने, हृदयम तु क्षुरधाराभम, हृदय त छुराको धारा जस्तो हुन्छ। यस्तो भएका स्त्रीणाम, यस्ता स्त्रीहरूको चेष्टितम को वेद, यस्ता नारीहरूको भावनालाई, उनको अभिप्रायलाई कसले जान्न सक्दछ, कसैले जान्दैन। स्त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुत मनुष्य, त्यही भनेको। नहि कश्चित् प्रिय स्त्रीणाम मञ्जसा स्वाशिषात्मनां पतिं पुत्रं भ्रातरं वा घ्रन्त्यर्थे घातयन्ति च। पति प्राय गरेर स्वाशिषात्मनां स्त्रीणाम है, यो आफ्नो स्वार्थलाई मात्रै मध्यनजर गर्ने भएका त्यस्ता, जो आफ्नो तुच्छ स्वार्थलाई मात्रै हेर्ने भएका त्यस्ता स्त्रीणाम, शूद्र नारीहरूको जो अंजसा स्वार्थ बिना निश्चल स्वभावले, साँच्चै भन्यो भने कश्चित नहीं प्रिय, कुनै पनि वास्तवमा प्यारो हुँदैन। त्यही हुनाले अर्थे भनेको आफ्नो स्वार्थको लागि, आफ्नो अभिष्ट सिद्धिको लागि यस्ता यस्तालाई नै मार्न सक्छन्, मराउँदछन् पनि। घ्रन्ति घातयन्ति च, आफ्नो स्वार्थ सिद्धि हुनको लागि पतिम घ्रन्ति घातयन्ति च, पुत्रम घ्रन्ति घातयन्ति च, भ्रातरम घ्रन्ति घातयन्ति च। पति पुत्र भाइहरूलाई पनि मार्न सक्दछन् भनेको अर्थ स्त्री मात्रै होइन, पुरुष पनि त्यस्तै हुन्छन्। तर यहाँ स्त्रीको प्रसङ्ग भएको हुनाले त्यही बताइरहेको छु, प्राय गरेर त्यो डरको कुरा। अब अप्ठ्यारो पर्यो। प्रतिश्रुतम ददामीति वचस्तन्न मृषा भवेत् वदम नारदचन्द्रोपि तत्रेदम उपकल्पते। यिनलाई दिन्छु भनेको दिन भन्दा नि मिल्दैन। ददामीति प्रतिश्रुतम तत् वचः मृषा न भवेत् इन्द्रोपि च वदम नारति तत्रेदम उपकल्पते। अब ददामीति प्रतिश्रुतम, मैले दिनेछु भनेर पहिले मैले प्रतिज्ञा गरेका थिएँ। तत् वचः न मृषा भवेत्, त्यस्तो मेरो वचन पनि झुटा हुन भएन। अनि इन्द्रोपि च, इन्द्र पनि वदम नारति, वधका योग्य छैनन्। अब के गर्ने त, तत्रेदम उपकल्पते। अब यस विषयमा यस्तो योग्य हुन्छ, यसो गर्नु पर्यो भनेर अगाडि एउटा घारो लगाइदिई बक्सिन्छ, तगरो
अडङ्गा लगाइदिई बक्सिन्छ कि यो भएपछि इन्द्र बच्दछ, यिनी पनि व्रतच्युत हुन्छन्। यदि सञ्चिन्त्य भगवान् मारीचः कुरुनन्दन उवाच किञ्चित् कुपित आत्मानं च विगर्हयन्। हे कुरुनन्दन, हे राजन, भगवान मारीचः, मरीचि नन्दन भगवान ज्ञानी कश्यप जी ले इति सञ्चिन्त्य यस्तो विचार गरेर किञ्चित कुपित केही रिसाएर आत्मानं च विगर्हयन्, आफूलाई पनि धिक्कार गर्दै, किन उनीसँग रिसाउने, मैले गल्ती गरे हो भनेर आफैलाई पनि धिक्कार गर्दै उवाच भनी बक्स्यो। कश्यप उवाच पुत्रस्ते भविता भद्रे इन्द्रः देवबान्धवः संवत्सरं व्रतमिदं यद्यञ्जो धारयिष्यसि। हे भद्रे, हे कल्याणी, हे मंगलमूर्ति, इदम व्रतम, यो व्रतलाई यदि संवत्सरम एक वर्षसम्म अंजः राम्रोसँग धारयिष्यसि पालन गर्छौ, पूर्ण गर्छौ, एक वर्षसम्म यो पुंसवन व्रतलाई तिमीले पूर्ण गर्छौ भने ते इन्द्रः पुत्रः भविता, तिम्रो पुत्र इन्द्रलाई मार्ने हुनेछ। यदि त्यसो गरिनौ भने देवबान्धव, माने पुंसवन व्रतलाई सांवत्सरिक पुंसवन व्रतलाई पूर्ण गरिनौ भने देवबान्धव, देवताको बन्धु हुन्छ। तिम्रो छोरो हुन्छ हुनलाई, त्यही देवताको बन्धु हुन्छ, तिम्रो शत्रु हुन्छ भन्ने गर्छ, देवताको पक्षमा जान्छ। गहिरो कुरा। अर्थात इन्द्रको हितैषी हुन्छ। हे भद्रे, ते इन्द्रः पुत्र भविता, तिमीलाई इन्द्रलाई मार्ने छोरो हुन्छ कसरी? यदि संवत्सरम इदम व्रतम अंज धारयिष्यसि चेत, यदि यो एक वर्षमा गर्ने भएको व्रत सांवत्सरिक पुंसवन व्रत पूर्ण गर्यौ भने हुन्छ, गरिनौ भने नचेत ल्याउनु पर्यो अध्ययन गरेर देवबान्धव, देवताको इन्द्रको बन्धु हुनेछ। दितिले भनिन्, कम्मर कसिन् उनले। दितिले उवाच धारयिष्य व्रतम ब्रह्मन् ब्रूहि कार्याणि यानि मे यानि च निषिद्धानि न व्रतम ग्रन्थि यानि तु। हे ब्रह्मन्, मैले व्रत पूर्ण गर्नेछु। धारयिष्य व्रतम ब्रूहि यानि कार्याणि, जे त्यो व्रतका लागि गर्नुपर्छ त्यो भनिबक्स्योस्, अनि जे गर्न हुँदैन विधि र निषेध बताइबक्स्योस्। यानि च यस व्रतमा यानि च निषिद्धानि, जो निषिद्ध छन् तिनलाई पनि बताइबक्स्योस्। यानि तु व्रतम न गणन्ति, जे गर्दा व्रत को नाश हुँदैन त्यो पनि बताइबक्स्योस्। त्यसो भए मे ब्रूहि, मलाई बताइबक्स्योस्। कश्यप उवाच, कश्यप ऋषिले बताइबक्सिन्छ, निषिद्ध काम 31वटा निषिद्ध काम बताइबक्सिन्छ। यस्ता काम नगर्नु। न हिंस्यात् भूतजातानि, न सपेन्न नृतं वदेत्, न छिन्द्यान्न करोमाणि, न स्पृशेत् यदमङ्गलम्। हे प्रिय, न हिंस्यात् भूतजातानि, कुनै प्राणीलाई हिंसा नगर्नु। कसैलाई नमार्नु, नकुट्नु, नछुट्नु, साप नझिर्दै अगाडि आउँछ। न हिंस्यात् भूतजातानि, प्राणी मात्रलाई कसैलाई हिंसा नगर्नु। अनि नसपेत नानृतं वदेत्, कसैलाई धिक्कार नलाई भनेर आक्रोशपूर्वक कसैलाई श्राप नदिनु, कसैलाई निन्दा नगर्नु। नानृतं वदेत्, असत्य नबोल्नु। न छिन्द्यान नखरोमाणि, नङहरू अनि रोमहरू नछिन्द्यात, नकाट्नु। यो व्रतका अवधिमा नकाट्नु। न स्पृशेत् यद अमङ्गलम, जो अमङ्गल पदार्थ छ तिनलाई पनि नछुनु। कहीँ काटेका नङ, कहीँ केश, हड्डीहरू, खरानीहरू इत्यादिलाई नछुनु।
खप्परहरू, यी जो अमङ्गल पदार्थ हुन् तिनलाई नछुन्। नाप्सु स्नायान्न कुप्येत न सम्भाषेत दुर्जनैः न बसीता धौतवासः सृजम च विधृतां क्वचित्। एक वर्षभरि गर्ने भएको पुंसवन व्रतमा तालाबमा गएर ननुहाउनु, जल उठाएर नदी आदिमा गएर ननुहाउनु, त्यहाँ किनारमा गएर जल कुनै पात्रले उठाएर नुहाउनु, व्रत खण्डित हुने हुनाले। नाप्सु स्नायन अप्सु न स्नायात, अर्थात तालाबमा नदी आदिमा गएर ननुहाउनु, त्यहाँको जल उठाएर नुहाउनु, अर्थात घरमै नुहाउनु। न कुप्येत, न रिसाउनु कसैसँग। दुर्जनै न सम्भाषेत, दुर्जनसँग नबोल्नु। सज्जन वृन्द हो, दुर्जनसँग बोल्नाले, एउटा पाखण्डीसँग बोल्नाले शतधनुमा राजाको के हाल भयो। शतधनुको विष्णु पुराणमा आउँछ। शतधनु राजा धर्मात्मा थिए, उनकी पत्नी शैव्या उनकी क्या अत्यंत धर्मात्मा थिए, दुईटै वैष्णव थिए। गंगा स्नान गर्न भनेर आएका थिए एकादशीको दिनमा। गंगा स्नान गरेर यसो कपडा बेर्दै थिए, के गर्दै थिए, त्यही बेलामा एउटा उनका धनुर्विद्या पढाउने गुरुका नातापाता परेका, गोरु बेचे साइना भएका त्यस्तो एउटा व्यक्ति आए। उनले परिचित भएको हुनाले के छ पण्डितजी नुहाउनु भएको भनेर सोधिहाले। बोल्न हुन्थेन, बोले पनि यसो जल स्पर्श गरेर सूर्यनारायणतिर दर्शन गरेर म मौनी छु भने भनेर मौनी भएको भइहाल्थ्यो नि। इसारा गरिदिएको भए हुन्थ्यो, इसारा गरेर फेरि जल स्पर्श गर्ने। त्यस्तो अवस्थामा यी दुईटा औँलाले अनामिका र अङ्गुष्ठद्वारा नासिका, दाहिने नासिकालाई र कर्ण मूललाई स्पर्श गरेपछि गंगा यमुना स्नान गरेको फल मिल्दछ। यसरी स्पर्श गर्नु, आदित्य दर्शन गर्नु, महाभागवतको दर्शन गर्नु, त्यो प्रायश्चित्त हो, पुनः स्नानको फल हुन्छ। तर उनले पत्नीले देखिन्, हेर यी पाखण्डी आडम्बरी, यो धर्मध्वजी, यी पाखण्डी अवैधिक व्यक्ति, यस्ताको दर्शन भयो भनेर सूर्यनारायणतिर हेर्नुभयो, नारायण भन्नु। बुढाले खुब गफ गर्दै सके काँधा हात राखेर हिँडे कि के गरे। अनि केही समयपछि उनी उता गए, घर आए नि। व्रत जब केही गरे, कालान्तरमा यिनी मरे। मरेपछि यिनकी पत्नी पनि सती भइन्। पति शिरोमणि, पतिव्रता शिरोमणि थिइन्, उनी पनि सती भइन्। सती भएपछि उनी राजा जनक माने जनकपुरीमा अब त्यो जनक कुलकी छोरी भएर जन्मिन्। जनक त सबैलाई त्यहाँ त्यसमा जन्मिनेलाई सबै जनक बनिन्छ। जनक कुलमा जन्मेकालाई त जनक एउटा पदको नाम हो। कोही बहुलाश्व भए, कोही निमी भए, कोही विदेह भए, कोही के भए। त्यस हुनाले कोही मैथिल भए। यस्तै प्रकारले अब मिथिला नरेशकी छोरी भएर जन्मिन् यिनी। यिनलाई पूर्वजन्मको स्मृति भयो, जाति स्मरण भइन्। अनि उनको विवाहको समय आयो। पिताजीहरूले, आफन्तहरूले योग्य वर खोज्दै थिए, यसले थाहा पाइन्। पिताजीलाई भनिन्, अरूद्वारा भनाइन्, मैले अहिले विवाह कसैसँग गर्दिनँ, मैले आफै मेरो योग्य वर खोजेर हजुरलाई भन्दैछु भनेपछि अनि उनले सोचिन् विवाह गर्न खोजेका छन्, मेरा दुला कहाँ छन् त? म मरेर राजकुमारी भएर यहाँ जन्मे, मेरा दुला कहाँ पुग्यो भने सो ध्यान दृष्टिले हेर्दा त कुन ठाउँमा कुकुर भएका छन्। हे नारायण, हेर त मेरो दुलाहा कतिलाई कलो दिन्थे, आज कुकुर भएका छन्। उनी गइन् हातमा कलो लिएर, पुछर लटपटाउँदै अनि तिनको वरिपरि घुम्न थाले तिनी कुकुर भएर। यसलाई कलो दिइन्। अरे हजुरले सम्झनुहोस् त, हजुर को हुनुहुन्छ?
आज मेरो सामने कुकुरले पुच्छर हल्लाउँदै मेरो सामने हजुरले कलो माग्दै हुनुहुन्छ, पाखण्डीसँग बोलेको हुनाले त्यो पापले हजुर यस्तो हुनुभयो सम्झनुहोस् त भन्दाखेरि अनि उनलाई पनि जाति स्मरण भयो उनका पुण्यका प्रतापले। अनि उनलाई बडा दुःख लाग्यो र अनि भृगुपात गरे। ती कुकुर खाना पिउन छोडेर पर्वतबाट खसेर आत्मपरित्याग माने देह त्याग गरे। अनि फेरि उनले हेरिन् कहाँ गए त तिनी, कुकुर देखिँदैनन् भन्दा तिनी कुकुर स्याल भएर जन्मे, फेरि तिनी बाँसो भएर जन्मे, फेरि तिनी कौवा भएर जन्मे, फेरि तिनी गिद्ध भएर जन्मे, फेरि तिनी कौवा भएर जन्मे, फेरि तिनी मयूर भएर जन्मे। हेर्नुहोस् है, प्रत्येक अवस्थामा उनी गएर उनलाई स्मरण गराउँछिन्, जल छर्किदिन्छन्। अन्तिममा जब यिनी मयूर भएर जन्मेका अवस्थामा त्यहाँ यज्ञ थियो, यज्ञको अमृत स्नान गर्ने जललाई लगेर उनलाई छर्किदिन् र यस्तो यस्तो भएको तपाईँ आज यस्ता अवस्थामा आउनुभएको छ, आफूलाई सम्झनुहोस्, पाखण्डसँग कुरा गरेर कस्तो हुन्छ भनेको हुनाले अनि त्यो जल सेचन गरेका प्रभावले उनी फेरि काशी नरेशका छोरा भएर जन्मे। अब यिनी 25 वर्षकी भइन्, विवाह गर्न योग्य भएन। अथवा पहिले सानैमा विवाह गर्दथे, 10-11 वर्षमा विवाह गर्न खोज्नुभयो होला, यिनले गर्दिन भनेर हेर्दै हेर्दै जाँदाखेरि कुकुर अनि त्यसपछि स्याल, बाँसो अनि गिद्ध, कौवा, मयूर यी योनिलाई पार गर्दै गर्दै जाँदा 10 वर्ष भयो होला, 20-22 वर्षकी यिनी भइन्। बल्ल उता राजकुमार तिनी कहाँ गए त मेरा दुला अहिले के छन् भन्दा काशी नरेशका छोरा। यिनी 20 वर्ष हुँदा उनी 1 वर्षका छन्। अब उनी तन्नेरी भए, तन्नेरी भएपछि अनि ल मेरो फलानासँग विवाह गराइदिनुहोस् भनेर उनीसँग विवाह भयो। अनि दुईटैले भगवानको भक्ति गरेर पछि पर्दछन् भागवत धर्मको अनुष्ठान गरेर। त्यस हुनाले बोलेर पनि पाप र पुण्य सर्दछ। हेर्नुहोस् त, त्यही हुनाले नसम्भाषेत दुर्जनैः, दुर्जनसँग नबोल्नु। नबसीत अधौत वासः, नयाँ वस्त्रलाई धोएरै स्वीकार गर्नु। माड हुन्छ, माड धुनुपर्छ भनेर। त्यस हुनाले अधौत वास नबसीत, नधोएको वस्त्रलाई नलगाउनु। त्यस्तै श्रद्धम च विधृताम क्वचित, कुनै बेला लगाएको माला उतारेर राखेर फेरि त्यही माला आफूले नलगाउनु। त्यस्तै प्रकारले नच्छिष्टम चण्डिकान्नम च सामी सम्पृशलाहृतम भुञ्जी तोदक्य यादृष्टम पिबेदञ्जलिना त्वप न आउँछ सबैमा। उच्छिष्टम न भुञ्जित, जुठो नखानु। चण्डिकान्नम च न भुञ्जित भनेको उग्रदेवीहरू, चण्डीहरू, दुर्गाहरू यिनीहरूलाई अर्पण गरेको नखानु, चण्डिकान्नम। सामिषम अर्थात् राम्रोसँग अमनिया नगरेको किरा, घुन, नाना प्रकारका जो हेरिएको छैन त्यसलाई नखानु। किरा खाइन्छ, सामिस हुन्छ त्यो। त्यसो न राम्रोसँग अमनिया नगरिएको चिज नखानु। महात्मा त महात्मै हुनुहुन्छ। अनि वृषलाहृतम, शूद्रहरूले ल्याएको पनि नखानु, शूद्रले दिएको अन्न नखानु। पात्राणामपि तत्पात्रम शूद्रान्नम यस्य नो धरे, त्यो उत्तम पात्र जसका पेटमा शूद्रान्न हुँदैन। अनि नभुञ्जित उदक्य दृष्टम, परसरेका नारीहरूले देखिएको पनि नखानु। नपिबेद अञ्जलिना तु अपह, अञ्जुलीले पानी नपिउनु व्रत बस्नेवालालाई। हामीहरूले पनि सकेसम्म नलिने हो, कहीँ अवधारामा त्यस्तै पर्दा बाध्य हुन्छ। नोच्छिष्टा स्पृष्ट सलिला सन्ध्याया मुक्त मूर्धजा अनर्चिता संयतवाङ न संबीता बहिश्चरेत। नोच्छिष्टा
उच्छिष्ट शरीर भएर कहीँ सानो काम गरेर आएर शुद्ध नभइकन आचमन नगरिकन नबस्नु। उच्छिष्ट बदना जुठो मुखले कहीँ नहिँड्नु। अस्पृष्ट शरीरला स्नान नगरिकन नरहनु। जुठो मुखले नबस्नु, स्नान नगरिकन नबस्नु, मुक्त मृतजा जेङ्गेनेको केस फैलाएर नबस्नु, अमङ्गल हुन्छ। अनि अनर्चिता आभूषणले अलङ्कृत भएर बस्नु, भूषणविहीन नरहनु। असंयत वाक न मनलाई वाणीलाई मन परि नछोड्नु, अर्थात् वाणीमा वाक संयम गर्नु। असंविता अर्थात् वस्त्रोपवस्त्रले रहित भएर नरहनु, वस्त्रविहीन भएर नरहनु। अनि बहिर्नचरेत बाहिर व्यर्थमा नहिँड्नु। सन्ध्यामा पनि प्रातः सन्ध्या सायं सन्ध्यामा पनि व्यर्थमा बाहिर नडुल्नु। व्यर्थमा बिहान र प्रातःको सन्ध्यामा व्यर्थमा बाहिर नहिँड्नु। सन्ध्या वन्दन गर्न पर्यो, स्नान गर्न पर्यो, नित्य कर्म गर्न पर्यो। नाधौ तपादा प्रयता नार्दपान्नो उदक्षिरा सहित नापराङ्गनान्यैर्नग्नानृत सन्ध्यायो। नाधौ तपादा प्रयता हात गोडा नधोएर नरहनु, अर्थात् हात गोडा धोएको हुनु पर्यो। पानी पाउ धोएको हुनु पर्यो, अर्थात् हात गोडा नधोइकन नसुत्नु। हात गोडा धोएर सुत्नु तर अब चिसो गोडाले नसुत्नु। नार्दपात अर्थात् चिसा गोडाले नसुत्नु भनेको कतै गएर आएर हात गोडा धोएर सुत्नु, गोडा पुछेर सुत्नु, चिसा गोडाले नसुत्नु। उदक शिरा नसहित उत्तर सिरान गरेर, अपराङ च नसहित पश्चिम शिर गरेर पनि नसुत्नु। नान्यै अरू नारीकै साथमा पनि नसुत्नु, एक्लै सुत्नु। ननग्ना निर्वस्त्र नसुत्नु। न त सन्ध्या हो, प्रातः सन्ध्या सायं सन्ध्यामा पनि नसुत्नु। नसहित कसरी के गर्नु त? धौत भाषा। अब सधैँ यहाँ निषिद्ध कुरा बतायो, अब विहित कुरा। धौत भाषा रहनु, शुचि हुनु। धौत भाषा शुचि नित्यम सर्वमङ्गल संहिता पूजयत प्रातः सात प्राग गोपी प्राण श्रेयमच्युतम। गाईलाई, ब्राह्मणलाई श्रेयम, भगवती लक्ष्मीलाई, अच्युतम नारायणलाई पूजा गर्नु। यो अब भोलि भनौँला, आज हिँडेर आउनु। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।